थ्याङ्क यू। के हो नाम? मेरो इन्जिन सो गाइज अब चाहिँ खड्कीले मेरो हेलमेट लाग्छ, मैले उसको लाग्छु। 250 भर्सेस 450 को पावर। दम दम दम। ल ल ल ल ल। सो हेलो गाइज, नमस्ते, वेलकम ब्याक टु आवर च्यानल। इसमी रामविक्रम थापा, सबलाई च्यानलमा स्वागत छ। अब यहाँबाट चाहिँ हामी प्याराग्लाइडिङ डाँडा भन्ने ठाउँ जाँदैछौँ। सोधेर एउटा हाइक छ अरे, लाकुरी साकुरी कहाँ पुग्छ भनेछ। सो त्यो बाटो त्यहाँ जाने बाटो चाहिँ के कस्तो रहेछ बुझेर अनि मिल्यो भने चाहिँ जाने प्लानमा छु। मैले अस्ति एउटा साथीकोमा देखाएको थिएँ स्टोरीमा। सो उसको अनुसार चाहिँ राम्रो छ ठाउँ भनेर जान खोजेको। थ्याङ्क यू। के हो नाम? मेरो इन्जिन हो, च्यानलको नाम इन्जिन ब्लग्स। सो ल गाइज, उसको पनि च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला है। थ्याङ्क यू सो मच। थ्याङ्क यू। स्पेलिङ भन त। YANJAN ब्लग्स। ल नाइस टु मिट यु। ल ल रमाइलो गर्नु। ल ल गाइज, ल थ्याङ्क यू। स्योर। देब्रे कि दाहिने? मासतिर चढ्ने काभ्रे त नजाने। जाउँ, बाई बाई, थ्याङ्क यू। सो ग्रुप अफ बोइज भेट भएको थियो, हामी एकछिन च्याट गऱ्यौँ होइन। फेरि अर्को अफ रोडतिर लागेको छौँ हामी। यहाँबाट चाहिँ प्याराग्लाइडिङ डाँडा जान्छ अरे। रमाइलो गर्दै जानुपर्छ दुईवटा बाइकमा, दुईवटा डट बाइकमा, रमाइलो पारामा। जो 250 भर्सेस 450 को पावर। बाटो चाहिँ खोजे जस्तै रहेछ र। फर्स्ट राइड हुन्छ हाम्रो चाहिँ यो ठाउँमा। कस्तो बवाल यार बाटो, फिलिङ चाहिँ छुट्टै क्या। सफ्ट रहेछ, स्मुथ रहेछ बाटो। अर्कै भाइ दामी कुदाइरहेछ। जोस 450 मा राइड चाहिँ इम्प्रुभ हुँदैछ, हल्का भए पनि। ठाउँ चाहिँ बवाल भेट्यो होला अफरोडको लागि चाहिँ। कोही छैन, पुरै जङ्गलभरि। हल्का सफ्ट खालको बाटो रहेछ। एकछिन भाइ र मैले बाइक स्विच गरेको अघि, उसलाई मेरो अप्ठ्यारो, मलाई उसको अप्ठ्यारो लागिरहेको क्या बाइक चलाउन।
जस दामी अफरोड ट्रायल भेटेर अलिक कुदाउनको लागि चाहिँ अनि मैले नयाँ गोप्रोको ब्याट्री किनेछु गाइज कस्तो बवाल यार गाइज केही बोल्नै सकेको छैन अरू बाइकलाई धार्दा हुन्छ बाटोमा दिस इज द awesome place it's fun to ride here गयो हात गयो यार एकछिन त हजुर Enduro riding. Oi! कस्तो बवाल बाटो है रेस्ट गरौँ है रेस्ट गरौँ एकछिन मजा आयो सो गाइज अब चाहिँ खड्कीले मेरो हेलमेट लाछ मैले उसको लाछु ए बाइक आइसक्यो जाऊँ न चिच्याउँदै चिच्याउँदिन जाम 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 ल ल ल ल सो गाइज मिठो राइड हान्यो यो चाहिँ हामी प्याराग्लाइडिङ डाँडा चापाखेर्का भन्ने रहेछ तपाईँको गोदावरीबाट लगभग 10-15 मिनटको माथिको राइड रहेछ अफरोड पुरै अफरोड दामी अफरोड राइड यहाँ आइपुग्यौँ अब यहाँको भाइब्स चाहिँ पुरै के दामी भाइब्स है कस्तो भयो त राइड आज मजा आयो मजा आयो खै नयाँ जुत्ताको हालत ओहो हो सो हाम्रो बाइकको हालत हेर्न सक्नुहुन्छ यस्तो छ यो प्याराग्लाइडिङ डाँडा भनेको चाहिँ त्यो पछाडिको रहेछ त्यो डाँडालाई चाहिँ प्याराग्लाइडिङ डाँडा भन्दो रहेछ
हेलो गरिदेऊ के खाएको चुइङगम खाएको कस्तो दामी भाइब छ क्या यो ठाउँमा चाहिँ तपाईँको बवाल लाग्यो मलाई चाहिँ फर्स्ट टाइम आएको नि त यो डाँडाभन्दा पछाडि चाहिँ तपाईँको पुलचोकी छ यताबाट बाटो रहेछ अर्को बाटो अनि यो पछाडिको यो डाँडा चाहिँ प्याराग्लाइडिङ डाँडा गाउँघर है कस्तो दामी भाइब्स क्या अनि हल्का हुसु लागेको टच्च पारामा रमाइलो गाउँ नभएको मान्छेलाई गाउँले लाइफ झरीमा भिज्दैछ हाम्रो बाइकहरू असिनै पर्छ क्या हो बाइक बल्ल सफा भयो सो गाइज मिठो खाजा खाइयो सुकुटी चिउरा खाइयो अब चाहिँ पानी पनि रोक्यो त्यही खुसीमा हामी चाहिँ अब फर्किँदैछौँ यहाँबाट चापाखरको ठाउँको नाम नाइस राइड भएको थियो टाटा के रे नाम बाबुको युनिक बाई बाई गजम दाइ एकछिन त नमिठो पानी पऱ्यो नि बवाल भिज्दै भिज्दै घर जानु पर्ला जस्तो लागेको थियो थ्याङ्क गड रोक्यो 4:30 बजीतिर रोक्यो 1 घन्टा चाहिँ मिठो पानी पऱ्यो नमिठो भनौँ न अब चाहिँ चिप्लो होला जस्तो बाटो अलि बिस्तारै आनन्दले जानुपर्छ अब ओहो उसको टेल त बवाल नाचिरहेको छ टेल मार्बल डाँडा चाहिँ उता पारी भइहाल्यो अघिल्लो भिडियो हेर्नु भएको थियो होला है हजुरहरूले मार्बल डाँडाको जाऊ जाऊ हामी चाहिँ लगभग तल आइपुग्यौँ तल चाहिँ अलिकति बाटो राम्रो छ माथि हेरिकन माथि लास्टै चिप्लो क्या कुदाउनै नसकिने बाटो थियो तल झर्दा पो मजा आयो त पछि कन्ट्रोलै हुँदैन क्या यो बाइक मेन भने सिधै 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 हो यता यता गोदावरी आउन लाग्यो लगभग हियर वी कम टु द गोदावरी यहाँ चाहिँ हल्का रातो रातो माटो रहेछ बिचमा पानी बग्ने ठाउँ हेर्नुपर्छ क्या यस्तोमा चाहिँ हियर वी कम टु द गोदावरी बोटानिकल गार्डन कहाँ बोटानिकल गार्डन त यता होला सो गाइज गोदावरी आइपुग्यो हजुरहरूलाई कस्तो लाग्यो भ्लग है यो भ्लग चाहिँ आजको यहीँ टुङ्गाउनु पर्ला अब पानी पनि बल्ल आयो सो टिल देन किप लभिङ किप सपोर्टिङ ट्विटर भ्लग्स अनि हाम्रो यो दुईजनाको कम्बिनेसन कस्तो लाग्यो बाई बाई के रे घरै जाने अब ए गाइस सी यू सून इन नेक्स्ट भिडियो टिल देन किप लभिङ किप सपोर्टिङ ट्विटर भ्लग्स जय नेपाल बाई बाई